Temi baina ekpla pane batina saikdena I love you. वेल साथीहरु भिडियो त तपाईहरुले हेरिसक्नुभयो यस्तो खालको भिडियोहरु अहिले धेरै नै ट्रेन्डिङमा छ साथीहरु यो चाहिँ एआई भिडियो हो यो भिडियोहरु चाहिँ बनाएर साथीहरु टिकटकमा इन्स्टाग्राममा युट्युबमा हालेर चाहिँ मान्छेहरुले चाहिँ मिलियन्स भ्यू चाहिँ कमाइराखेको छ र पैसा पनि मनग्गे कमाइराखेको छ खैर त्यो कुरा छोडौं साथीहरु यो भिडियो चाहिँ हामीले चाहिँ फ्रीमा कसरी बनाउने भन्ने कुरा चाहिँ आज सिक्ने छौं त्यो भन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईहरु समक्ष चाहिँ पुग्नेछ भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर है त वेल साथीहरु अब यसको लागि तपाईहरुले चाहिँ सिम्पली आफ्नो क्रोमलाई खोल्नु होला क्रोमलाई खोलिसकेपछि साथीहरु तपाईले चाहिँ यहाँनेरि देख्दै हुनुहुन्छ लेक्सिका भन्ने चाहिँ तपाईले चाहिँ यहाँनेरि सर्च बक्समा चाहिँ सर्च गर्नु होला है यो सर्च गरिसकेपछि तपाईले यहाँनेरि फर्स्टमै पाउनुहुन्छ सिम्पली यसलाई चाहिँ क्लिक गर्नु होला यसलाई सिम्पली तपाईले क्लिक गरिसकेपछि साथीहरु यहाँनेरि सर्च आउँछ सर्चमा चाहिँ तपाईलाई के कुन खालको चाहिँ तपाईलाई चाहिँ इमेज चाहिएको छ त्यही अनुसारको चाहिँ यहाँ बोल्ने इमेज चाहिँ तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ जस्तो कि मैले चाहिँ ब्युटीफुल गर्ल भनेर चाहिँ एक्जाम्पलको लागि मैले सर्च गर्दै यसरी लेखेर तपाईले सर्च गर्दिनुस् यसरी सर्च गर्ने बित्तिकै तपाईको चाहिँ यहाँ धेरै आउँछन् फोटोहरु हेर्नुस् है अब तपाईले चाहिँ एउटा फोटो यसरी चाहिँ क्लिक गरेर अब यो फोटोलाई चाहिँ तपाईले चाहिँ यहाँनेरि डाउनलोड आइकन यहाँ पाउँदै हुन्छ सिम्पली यसलाई चाहिँ तपाईले डाउनलोड गर्दिनु होला यसरी डाउनलोड गरिसकेपछि साथीहरु मैले गरिसकेको छु यसलाई चाहिँ सिम्पली डाउनलोड गर्नुस् अब डाउनलोड गरिसकेपछि साथीहरु अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसलाई चाहिँ सिम्पली काट्दिनुस् यसलाई काटिसकेपछि तपाईले चाहिँ सिम्पली आफ्नो गुगललाई चाहिँ खोल्नुस् गुगललाई खोलिसकेपछि अथवा फेरि पनि तपाईले चाहिँ क्रोमलाई खोल्न सक्नुहुन्छ है क्रोमलाई खोल्नु होला क्रोमलाई खोलिसकेपछि अब तपाईले चाहिँ यहाँनेरि के सर्च गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनेरि तपाईले चाहिँ DID भनेर सिम्पली यसरी सर्च गरिदिनुस् त्यसपछि सिम्पली तपाईले चाहिँ यहाँनेरि फर्स्टमै पाउनुहुन्छ सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नु होला है यसलाई क्लिक गरिसकेपछि साथीहरु तपाईले चाहिँ यहाँनेरि हेर्नुस् अब तपाईले चाहिँ यहाँनेरि स्क्रोल डाउन गरेर तपाईले चाहिँ यहाँ देख्नुहुन्छ क्रिएट फ्री एआई भिडियोज भनेर चाहिँ सिम्पली यसलाई क्लिक गरिदिनुस् यसलाई क्लिक गरिसकेपछि साथीहरु तपाईले चाहिँ यहाँनेरि यस्तो खालको इन्टरफेस पाउनुहुन्छ सिम्पली तपाईले चाहिँ यहाँनेरि वेट गर्नु होला तपाईले देख्न सक्नुहुन्छ क्रिएट भिडियो भनेर चाहिँ यहाँनेरि देख्दै हुनुहुन्छ है सिम्पली तपाईले चाहिँ यहाँ क्रिएट भिडियोलाई चाहिँ क्लिक गर्नुस् क्रिएट भिडियोलाई क्लिक गरेपछि तपाईले चाहिँ यहाँनेरि अघि डाउनलोड गर्नुभएको फोटो त्यो फोटो चाहिँ तपाईले चाहिँ सिम्पली यहाँनेरि एडमा गएर चाहिँ तपाईले चाहिँ एड गरिदिनु होला मैले चाहिँ अलरेडी एड गरिसकेको छु हैन भने तपाईले यो भिडियोहरु चाहिँ यहाँनेरि पाउनुहुन्छ यो फेसको फ्रीमै यहाँनेरि पाउनुहुन्छ हैन भने तपाईले चाहिँ प्लस आइकनलाई क्लिक गरेर सिम्पली तपाईले चाहिँ एड गरिदिनुस् यसरी एड गरिसकेपछि तपाईको चाहिँ यहाँनेरि सेभ हुन्छ भिडियो है ओके साथीहरु यसरी भिडियो सेभ हुन्छ यो भन्दा पहिले चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि यहाँनेरि तपाईले चाहिँ आफ्नो जीमेल एकाउन्ट तल सबैभन्दा लास्टमा छ जीमेल एकाउन्टबाट चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ सिम्पली यसलाई लगइन गरिसकेपछि तपाईहरु चाहिँ यसरी फोटो एड गर्न सक्नुहुन्छ यहाँ फोटो एड भइसकेको छ अब तपाईले चाहिँ यहाँनेरि स्क्रिप्ट भनेर लेखिराखेको छ सिम्पली यो स्क्रिप्टलाई चाहिँ तपाईले चाहिँ यहाँनेरि लेख्नुस् के चाहिँ लेख्न चाहनुहुन्छ अब जस्तो कि मैले चाहिँ नमस्कार भनेर चाहिँ लेख्दैछु नमस्कार हजुरको नाम के होला भनेर यति मैले लेख्दै यति मैले लेखेपछि साथीहरु अब तपाईले यहाँनेरि देख्न सक्नुहुन्छ यहाँ ल्याङ्ग्वेज छ ल्याङ्ग्वेजलाई सिम्पली तपाईले चाहिँ अब नेपाली बनाउनु होला है नेपाली बनाएर यसरी एड गरिदिनुस् अब तपाईले चाहिँ छोरी मान्छे या त छोरा मान्छेको फेस लाउनु भएको छैन छोरा मान्छेको तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ हैन भने तपाईले छोरी मान्छेको सिलेक्ट गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँनेरि सिम्पली क्लिक गरेर अब छोरा मान्छे या छोरी मान्छे कुनमा चाहिँ तपाईले चाहिँ चुज गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले चाहिँ मेल अथवा फिमेल दुईटै तपाईले चाहिँ यहाँ अप्सन पाउनुहुन्छ सिम्पली यति क्लिक गरिसकेपछि सिम्पली तपाईले चाहिँ यति गरिसक्नु भएपछि अब हैन भने तपाईले यहाँ साउन्ड पनि एड गर्न सक्नुहुन्छ यहाँ साउन्ड पनि आफूले लाउन सक्नुहुन्छ यसरी तपाईले चाहिँ यहाँनेरि लेखेर पनि गर्न सक्नुहुन्छ हैन भने तपाईले चाहिँ यहाँनेरि साउन्ड कपी गरेर ल्याएर पनि लाउन सक्नुहुन्छ मैले चाहिँ अलरेडी यहाँ लेखिदिएको छु स्क्रिप्ट लेखिदिएपछि सिम्पली माथि देख्दिनुस् तपाईले चाहिँ जेनेरेट भिडियो भनेर जेनेरेट भिडियोलाई चाहिँ सिम्पली क्लिक गर्नु होला यसरी क्लिक गरिसकेपछि तपाईको यो लोडिङ हुँदैछ अब तपाईको रेडी भइसक्यो यहाँनेरि तपाईले चाहिँ क्लिक गर्नु होला सिम्पली यहाँ क्लिक गरिसकेपछि जेनेरेट क्लिक गरिसकेपछि तपाईको भिडियो अब रेडी भइसक्यो साथीहरु यहाँनेरि लोडिङ हुँदैछ अब सिम्पली तपाईले चाहिँ यो लोडिङ भइसक्यो अब यसलाई सिम्पली क्लिक गर्नुस् यसरी क्लिक गरेपछि साथीहरु तपाईको रेडी भइसकेको छ भिडियो अब यसलाई सिम्पली तपाईले चाहिँ अब यो चाहिँ बोल्न सक्ने भइसकेको
अब तपाईको चाहिँ यहाँनेरि डाउनलोड गर्न सक्नुहुन्छ यहाँनेरि डाउनलोड गर्नु होला यसरी सिम्पली डाउनलोड गरेर चाहिँ अब तपाईले चाहिँ राख्न सक्नुहुन्छ यो डाउनलोड अलरेडी भइसकेको छ है यसरी डाउनलोड गरिसकेपछि तपाईको चाहिँ यो बोल्ने भइसकेको छ यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ यो बोल्दै छ मैले चाहिँ यहाँनेरि इयरफोन लगाएको छु त्यही भएर चाहिँ तपाईहरुले चाहिँ सुन्न सक्नुहुन्न साथीहरु है मैले इयरफोन हटाएर तपाईहरुलाई चाहिँ यहाँनेरि सुनाउन पनि सक्छु इट्स ओके मैले तपाईहरुलाई इयरफोन हटाएर सुनाइन है किनकि यो सुनिन्छ तपाईहरुले यसरी नै ट्राई गर्नु होला भन्दै ओके वेल साथीहरु तपाईहरुले के कति बुझ्नु भयो त्यो चाहिँ जस्तोको जस्तै तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु अर्को भिडियो भेटौँला बाइ बाइ टेक केयर